पूर्व सैनिक हो मेरा आम नेपाली दिदी बहिनी दाजू भाइहरुमा मेरो सलाम छ मैले भाषण गर्नु भन्दा अगाडि यो काठमाडौँ पाटन भक्तपुरका मल्ल राजाहरुलाई मेरो सलाम छ नमन छ जसले पाटन काठमाडौँ भक्तपुरमा मन्दिरै मन्दिर बनाएर एउटा हिन्दू धर्म सनातन धर्मको जगेर्ना गर्नुभयो त्यसलाई शाहवंशीय राजाहरूले प्रमुखता दिएर हामीले एउटा सनातन धर्म मान्दै आएका छौँ यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली धलनाथ खनाल यी लगायतका यो के यो पोखरेल यस्ता यी सबै तपाईँ नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ तपाईँहरूले लुकाएर राखेको ज्वाइँ साथहरू केपी ओली धलनाथ यी सबै लुकी लुकी तपाईँ काठमाडौँवासीका ज्वाइँ सबहरूले तपाईँका पूर्व मल्ल राजाहरूलाई अपमान गरे धिक्कार छ त्यसपछि मेरो अर्को सलाम ए आमाहरू दिदी बहिनीहरू तपाईँहरूले जन्माएका प्रताप मल्ल पृथ्वीनारायण शाह तपाईँहरूले जन्माएका भक्ति थापा तपाईँहरूले जन्माएका अम्बर सिंह थापा तपाईँहरूले जन्माएका पृथ्वीनारायण शाह राजा महेन्द्र विशेष दमाई जाङ्गल गुरुङ लगायत तपाईँहरूको आमा नमन छ तर आमाहरू हिजो आज तपाईँले आफ्नो स्तनपान नगराएर सेरेलेट खुवाएर यी तपाईँका भ्रष्टासुरहरूको दुध खाएर जुन सन्तति जन्माउनु भयो केपी ओली जस्ता यो चाहिँ धलना जस्ता यो प्रचण्ड जस्ता यो के भावराम भट्टराई जस्ता आमाहरू तपाईँहरू महान हुनुहुन्छ दिदी बहिनी दाजुभाइहरू त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ सलाम जसले यो देश बचाए बढाए एउटा नेपाली भन्ने संसारमा गलाए यस्ता वंशजलाई मेरो सलाम छ मेरो नमन छ त्यसपछि गएर आम नेपाली सुरक्षा कर्मीहरू विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ भुपू हुनुहुन्छ परिवारहरू सशस्त्र प्रहरी बालवाला भुपू परिवारहरू ब्रिटिस आर्मीका बालवाला भुपू परिवारहरू इन्डियन आर्मीका बालवाला भुपू परिवारहरू सिङ्गापुर पुलिसका बालवाला भुपू परिवारहरू वीर नेपाली सेनाका बालवाला भुपू परिवारहरू तपाईँहरूले यो देशलाई बचाउनुहोस् केपी वर्मा शर्मा ओलीको प्रचण्डको नुनले तपाईँहरूले यो देशलाई नभुलिदिनुहोस् एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ हो हामीलाई थाहा छ प्रहरी भाइहरू साथीहरू तपाईँहरूले यो देशको पीडा बुझिदिनुहोस् यो भ्रष्ट लाउडा काण्ड त्यसपछि यो वाइट बडी यो होली वाइनलाई एउटा एउटा शीतल निवास दरबार भएर पुगेको छ यो केपी ओलीलाई त्यहाँको मालिक निहासेपछि यसको समृद्धि आउँछ यो देशमा अरू कसैको केही पनि यस्ता भ्रष्ट यो होली वाइन यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन स्वास्थ्य ठिक छैन यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ नेपाल बचाउनु परेको छ यो देशमा सनातन धर्म राजशास्त्र र प्रजातन्त्र चाहिएको छ सुरक्षा गर्ने साथीहरू त्यसपछि अन्तमा खाडी मुलुकमा मलेसियामा तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदी बहिनीहरू तपाईँलाई मेरो सलाम छ तपाईँको पैसाले
बस्ती गरेकी छ तपाईहरु रोएर बस्नु भएको छ आउनुस् नेपाल फर्कनुस् तपाईहरु नेपालमा अट्नु हुन्छ यदि तान भाका तपाईको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरु कम ब्याक नेपाल इट्स योर नेपाल नेपाल लीड्स यू फाइनली फाइनली I would like to go on to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people who are good calling to have the countries. One interfere our politics. We need killing our democracy and we need our Hindu religion. You stupid people, you want the destroyer of Nepal. नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीमा मेरो सलाम छ नमन छ अहिले आज मङ्सिर 20 गते राजवादीहरूको व्यापक आन्दोलन सिलसिलामा पार्टीसँगको माहौल हो पार्टीसँगमा म पनि गणतन्त्रको लागि एउटा लट्ठी खाएको एउटा थिएँ कोही पटक लट्ठी भेटे तर आफै म नेपाली जनतालाई गर्दाखेरि यो भ्रष्टाचारहरूले मेरो लागि के गरे भ्रष्टाचारीहरूलाई सिंह दरबारबाट ढुटेर अगाडि ल्याउँछु भन्ने म्यासेज यो पानेश्वरको यस आम सभाले दिएको छ भनेर म्यासेज पुऱ्याइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु र अन्तिममा म मेरो मातृभाषामा केही कुराहरू राख्न चाहन्छु आदरणीय दाजु किसान तथा केपी जी म एउटा यो देशको एउटा आदिवासी जनजातिको एउटा हैसियतले पनि मैले मेरो मातृभाषा मा बोल्न गइरहेको छु आदरणीय दाजु किसान तथा केपी काठमाडौँ यु जनता को हो यो टाइम झुल जगेर्ना गर्नुभयो त्यसलाई शाहवंशीय राजाहरूले प्रमित्ता
एउटा सनातन धर्म मान्दै आएका छौं यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली दलनाथ खनाल यी लगायतका यो के यो पोखरेल यस्ता यी सबै तपाईँ नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ तपाईँहरूले लुकाएर राखेको ज्वाइँ साथहरू केपी ओली झलानाथ यी सबै लुकी लुकी तपाईँ काठमाडौँवासीका ज्वाइँ सबहरूले तपाईँका पूर्व मल्ल राजाहरूलाई अपमान गरे धिक्कार छ त्यसपछि मेरो अर्को सलाम ए आमाहरू दिदी बहिनीहरू तपाईँहरूले जन्माएका प्रताप मल्ल पृथ्वीनारायण शाह तपाईँहरूले जन्माएका भक्ति थापा तपाईँहरूले जन्माएका अम्बर सिंह थापा तपाईँहरूले जन्माएका पृथ्वीनारायण शाह राजा महेन्द्र विशेष दमाई जाङ्गल गुरुङ लगायत तपाईँहरूको आमा नमन छ तर आमाहरू हिजो आज तपाईँले आफ्नो स्तनपान नगराएर सेरेलेट खुवाएर यी तपाईँका भ्रष्टासुरहरूको दुध खाएर जुन सन्तति जन्माउनु भयो केपी ओली जस्ता यो चाहिँ धलनाथ जस्ता यो प्रचण्ड जस्ता यो के भावना भट्टराई जस्ता कुकर्मीहरू आमाहरू तपाईँहरूलाई धिक्कार छ यस्ता हो फेरि पनि भन्छु युवा युवती आमाहरू पाँचजना भक्ति थापा दिनुहोस् फेरि जन्माइदिनुहोस् पाँचजना पृथ्वीनारायण शाह जन्माइदिनुहोस् पाँचजना विशेष भगत जन्माइदिनुहोस् पाँचजना प्रताप मल्ल जन्माइदिनुहोस् आमाहरू तपाईँहरू महान हुनुहुन्छ दिदी बहिनी दाजुभाइहरू त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ सलाम जसले यो देश बचाए बढाए एउटा नेपाली भन्ने संसारमा गलाए यस्ता वंशजलाई मेरो सलाम छ मेरो नमन छ त्यसपछि गएर आम नेपाली सुरक्षा कर्मीहरू विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ बुबु हुनुहुन्छ परिवारहरू सशस्त्र प्रहरी बालवाला बुबु परिवारहरू ब्रिटिस आर्मीका बालवाला फुपू परिवारहरू इन्डियन आर्मीका बालवाला फुपू परिवारहरू सिङ्गापुर पुलिसका बालवाला फुपू परिवारहरू वीर नेपाली सेनाका बालवाला फुपू परिवारहरू तपाईँहरूले यो देशलाई बचाउनुहोस् केपी वर्मा शर्मा ओलीको प्रचण्डको नुनले तपाईँहरूले यो देशलाई नभुलिदिनुहोस् मागेको छ हो हामीलाई थाहा छ प्रहरी भाइहरू साथीहरू तपाईँहरूले यो देशको पीडा बुझिदिनुहोस् यो भ्रष्ट लाउडा काण्ड त्यसपछि यो वाइन बडी यो होली वाइन यसलाई एउटा शीतल निवास दरबार भएर पुगेको छ यो केपी ओलीलाई त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ यो देशमा अरू कसैको केही पनि यस्ता साथीहरू त्यसपछि अन्तमा खाडी मुलुकमा मलेसियामा तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदी बहिनीहरू तपाईँलाई मेरो सलाम छ तपाईँको पैसाले केपी ओली बालुवा डारमा मस्ती गरेको छ तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छ तपाईँहरू रोएर बस्नु भएको छ आउनुहोस् नेपाल फर्कनुहोस् तपाईँहरू नेपालमा अट्नुहुन्छ ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू कम ब्याक नेपाल इस्योर नेपाल नेपाल लिड्स यु फाइनली फाइनली आई वुड लाइक टु वान टु अमे
American embassy in Nepal, British embassy in Nepal, European in European in Nepal. This is Nepal. We people who are not calling to have the countries. Our democracy, and we need our Hindu religion. You stupid people, you want the destroyer of Nepal. I'm Nepali, that's why I'm giving you. Sampurna Nepali, my Miru. Salam, sir, Namaste.